नमस्कार, म हो राजकुमार सेङ्गो। तपाईँको माझमा आज एउटा भिडियो लिएर आएको छु। तपाईँलाई त्यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। सबभन्दा पहिला तपाईँहरूले फेसबुक चलाउनुहुन्छ, फेसबुक चलाउँदाखेरि तपाईँले हाल्नुभएको फोटो जस्तो खिच्नु भएको छ त्यस्तो फोटो चाहिँ फेसबुकमा आइरहेको छैन, धमिलो आइरहेको छ भने तपाईँले चिन्ता लिनु पर्दैन। त्यसको लागि म तपाईँलाई सिकाउँछु। आउनुहोस्, त्यसको लागि तपाईँले के गर्न सक्नुहुन्छ त्यसको उपायहरू म तपाईँलाई बताउने नै छु। त्यसभन्दा अगाडि चाहिँ हाम्रो युट्युब च्यानल एक्टिभ टिभी नेपाललाई तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। र अर्को कुरा, तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्छ त्यसको प्रतिक्रियाको लागि लाइक, कमेन्ट र सेयर गर्न पनि तपाईँले सक्नुहुनेछ। आउनुहोस्, तपाईँलाई यो फोटो र भिडियो एचडी क्वालिटीमा कसरी फेसबुकमा सेयर गर्न सकिन्छ भन्ने बारेमा म तपाईँलाई सिकाउन गइरहेको छु। सबभन्दा पहिला तपाईँले आफ्नो फेसबुक एकाउन्ट खोल्नुपर्ने हुन्छ। त्योभित्र तपाईँले एउटा यस्तो यहाँनिर एउटा बटन भेटाउनुहुन्छ, यहाँनिर चाहिँ एउटा बटन देखाइरहेको हुन्छ। यो जुन मैले औँलाले तपाईँलाई देखाइरहेको छु, यहाँनिर एउटा बटन छ, त्यहाँनिर तपाईँले क्लिक गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँको यस्तो अप्सन देखाइरहेको हुन्छ। यो अप्सन देखाइसकेपछि तपाईँले यहाँनिर एउटा सेटिङ एन्ड प्राइभेसी भन्ने एउटा अप्सन आउँछ। त्यो सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सन यसरी देखाइरहेको हुन्छ। त्यहाँ सेटिङ एन्ड प्राइभेसी भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। त्यो क्लिक गरिसकेपछि त्यो सेटिङ एन्ड प्राइभेसीभित्रको अर्को फेरि सेटिङ भन्ने एउटा अप्सन आउँछ। यहीभित्र यो अप्सन आउँछ, यो अप्सनलाई चाहिँ तपाईँले फेरि क्लिक गर्नुपर्ने हुन्छ। यसलाई, यो सेटिङ एन्ड प्राइभेसीभित्रको सेटिङलाई तपाईँले क्लिक गरिसकेपछि तपाईँको यहाँ धेरै आइकन्सहरू खुल्न आउँछ अथवा धेरै अप्सनहरू यसरी आउँछ, तपाईँले देख्न सक्नुहुनेछ। यसलाई माथि सारिसकेपछि तपाईँले अन्तिममा एउटा यस्तो अप्सन पाउनुहुन्छ। तपाईँले त्यहाँनिर के भनेर लेखिएको छ भने, यहाँनिर मिडिया एन्ड प्राइभेसी, मिडिया एन्ड कन्ट्याक्ट्स भनेर लेखिएको छ। त्यसमा तपाईँले फेरि क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि त्यहाँनिर तपाईँले सिधै हेर्न सक्नुहुनेछ। यहाँ दुईवटा अप्सनहरू हुन्छ, एउटा भिडियो एचडी क्वालिटीमा अपलोड गर्ने र अर्को फोटो एचडी क्वालिटीमा अपलोड गर्ने, दुईवटा अप्सनहरू हुन्छ। यहाँनिर दुईटै अप्सनहरू बन्द रहेको छ, फोटो एचडी क्वालिटी अफ एन्ड भिडियो क्वालिटी एचडी अफ रहेको छ। यसलाई हामीले फोटो अपलोड गर्नको लागि हामीले फोटो अपलोड फोटो इन एचडीलाई चाहिँ हामीले अन गर्नुपर्ने हुन्छ। मैले भर्खरै अन गरिसकेको छु। त्यसै गरी तपाईँले भिडियोलाई पनि एचडी क्वालिटीमा अपलोड गर्न चाहनुहुन्छ भने त्यसलाई पनि अपलोड भिडियो इन एचडीलाई अन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि तपाईँले चाहेको जस्तै एचडी क्वालिटी भिडियो र एचडी क्वालिटी फोटो चाहिँ फेसबुकमा अपलोड गर्न सक्नुहुनेछ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो? आगामी भिडियोहरू यस्तै तपाईँलाई सिकाउने किसिमको भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो भिडियो हेरेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै